यो स्टोरी म मेरो साथी अनि सौरा ट्रिपको बारेमा हो। सोच त हाम्रो फ्राइडे मेरो अफिस छुट्टी भएपछि सौरा जाने अनि नेक्स्ट डे स्याटरडे त्यहाँ घुम्ने अनि त्यही दिन बेलुका बेलुका या त नभए भोलिपल्ट सन्डे अफिस भेट्ने गरेर आउने। यो त भयो हाम्रो प्लान, तर प्लान कहिलेकाहीँ भने जस्तो नहुँदो रहेछ। पहिला तिमीले खिच न, यसरी खिच कि हेलो एभ्री वान भन होइन। आज हामी चाहिँ अब क्यामेरा देख्ने बित्तिकै भ्लगै भनेर थाहा पाउनु भयो है, तर हामी साथी कहाँ गयो भ्लगर चाहिँ है। हेलो एभ्री वान, साथीले भ्लग बनाउन भनेर क्यामेरा छोडेर गएको थियो, आफू चाहिँ कता हरायो हरायो, अहिलेसम्म आएन। हामी दुईजना चाहिँ कता गयो, अहिलेसम्म यहाँ कुरेर बसिरहेछ है। रातो बोले हात साथी, ए कति ढिलो, टाइममा आउन जान्दैन? ए टाइमले हाल्छ नि यार, अफिसको मान्छे अब। ल हामी चाहिँ अब निस्किन आँटेको, हामी जाने चाहिँ एक्चुली सौरा है। हिँड साथी हिँड, जाऊ क्या साथी, किन फर्क्या? त्यसपछि हामी यो रूपा गाउँपालिका हुँदै देउरालीको बाटो हामी दमौलीतर्फ लाग्यौँ। अनि त्यसपछि हामी दमौली पुग्यौँ अनि चटपटको लाम लिन साथीको खुसी। अहिले टाइम भयो कति भयो, टाइम साढे छ भयो, बेलुकाको टाइम साढे छ, अनि यो चाहिँ हाम्रो फर्स्ट ब्रेक दमौलीमा, अनि खाजा हान्ने प्रोग्राम भयो। अब यहाँबाट अब हामी निस्किहाल्नु भएको छ, क्लिनको बाटो बनाउँदैछ, फेरि ढिलो हुन्छ, अनि अलिकति एक्चुली हामी अलिकति ढिलै भयो। हामी निस्क्यौँ अनि साथीले एउटा सर्टकट चिनेको छ भनेर हामी फेरि सर्टकटबाट गयौँ। एक्चुली मलाई चाहिँ यो सर्टकटमा अलिकति डाउट लागिरहेको थियो, तर साथीको जोस र कन्फिडेन्स देखेर 2 hours later. So हामी चाहिँ अहिले बाटोमा जाँदा जाँदा यहाँ एउटा पुलमा आइपुग्यो। दुईटा बाटो छ, अब कताबाट जाने थाहा भएन। Everyone, we are lost somewhere, we don't know. It's the place name called Gumaune. We were following that path. टावर छ दिएन अब। Everyone, यो पुल छ, यहाँ पुल छ, बाटो उता छ, एकदम सुनसान छ, एकदम सुनसान छ। तर तपाईँले यसो सोच्दा चाहिँ गाइस प्रब्लममा फसे जस्तो देखिन्छ, बट वी फिल स्टिल पोजिटिभ होइन। हामीलाई चाहिँ एउटा चाहिँ यो एकदम एडभेन्चरस भइरहेछ होइन साथी। एट द वे टु घुमाउने बेलुकाको टाइममा घुमाउँदा घुमाउँदा टायरै घुमाइदियो बाटोले होइन, सर्टकट आएको घुमाउने साथी। के हो हालत भयो नसोधे साथीहरू, यस्तै रमाइलो चाहिँ तब मात्रै हुन्छ इफ यु गट टु सी होइन, यस्तो लामो हुन्छ नि 4.5 मिटरको बाटोलाई हेर्दा कतै टायर पन्चर नहोस् भनेको थिएँ। यो पनि पुरा भयो पीडा साथी, नसोद मनको रातिको कति बसेको टाइम पनि हेर्न झ्याउलाई आयो आयो, लास्टमा त बाटै भइयो। पुल छ, पुल सो फाइनली जसो तसो साथी हो। इट वाज अ लङ ट्रिप विथ फुल अफ एडभेन्चरस भन्नु पऱ्यो होइन, बुझाउनु पऱ्यो। वाइल्ड आजको सिन वाइल्ड हो, वाइल्ड टायर पनि फ्ल्याट भएको, कस्तो कस्तो के यो कस्तो फिलिङ्स भन्ने अब है। अरूको यसो भ्लग युट्युब हेर्दा त बिचार टायर फ्ल्याट भएको यताउता दिन्छ नि त गफहरू एनतेन दिँदा त ए जस्तो लाग्छ। आज आफूलाई पऱ्यो है, लाइभ परेपछि बल्ल चाहिँ मान्छेले चाहिँ घुमाइदिएपछि बल्ल थाहा हुँदो रहेछ। 20 minutes later सो फाइनली रुममा आइपुग्यो। टाइम कति भयो, टाइम त्यस्तो टाइम त अब रातिको राति एराउन्ड 12 कति भयो रातिको होइन, ठ्याक्क एक्ज्याक्टली भन्नुपर्दा 11:33 अनि अब एकदम टायर्डनेस फिल भयो, खाना खाने मन छैन, तर भोलि काम धेरै छ, जानुपर्ने ठाउँ धेरै छ, त्यसको लागि इनर्जी चाहियो, दाल भात पावर 24 आवर होइन साथी हो। द नेक्स्ट हेलो गुड मर्निङ फ्रम चितवन भन्न मन थियो, तर गुड मर्निङ फ्रम नारायणघाट। खास डिसाइड त हिजो राति हाम्रो सौरा पुग्ने भएको थियो, तर
अलिकति बाटोमा त्यस्तै भएको कारणले अलिकति ढिलो भयो. त्यही भएर हामी यहीँ नारायण घाटमा बस्यौँ. किन भन्दाखेरि 12 बजेपछि अब उहाँ पनि होटेल पाउँछ पाउन थाहा भएन, त्यही भएर यहीँ बसियो. अनि हामी बसेको होटेल रुमबाटको भ्यू त हेर्नुहोस्. अनि म चाहिँ जियोस् बिहानदेखि के भन्ने जियोस् 8 बजे रेडीसेडी भएर फ्रेस भएर यहाँ बाहिर भ्यूको मजा लिएँ. अनि केटाहरू चाहिँ ब्रस लिन गयो. साथी यहाँ आऊ न, यहाँ आऊ, छिटो आऊ न साथी, यहाँ आऊ न, एउटा कुरा देखाउँछु के साथी. यो गर्नु पऱ्यो क्या बोटिङ गर्नु पऱ्यो क्या, बोटिङ गरमला नि त गरमला भेस्ट भयो साथी, बोटिङ गर्नु पऱ्यो क्या, टी सर्ट लगाएर आउँछ. ब्रस किन गएको मान्छे त्यहाँ कहाँ हो र यार साथी, भएर नहिच त म त भएमा हापेँ. हरेक ग्रुपमा यस्तो मान्छे हुन्छ होइन साथी जसले ढिलो गर्छ. सो फाइनली अब चाहिँ हामी निस्किन लागौँ सौरातर्फ. तिमी अलिकति तलबाट झर नि यहाँ फिजिकल गर्ने मान्छे, अलिकति जाउँ न अटोमा. अब बोल्न थित्ने हो क्या साथी, यता हेलो भनिदेऊ के को त. हेलो के गर्ने यार, होटेलबाट निस्केर पार्किङबाट झिक्न पनि टाइम लाउँछ यार. ओ मान्छे ढिला अन्त टु म साथी, तिमी पहिला जाऊ यार. पाकासम्म आयो साथीको मुटु घाँटीसम्म आइसकेको थियो. फाइनली मोटिभेट गरेर यहाँसम्म ल्याएँ. ऊ त ढुक्क, ऊ त हिरो, ऊ त बन्जी हान्ने मान्छे. अब के भयो म परे अफिस जाने भए. बिहान 9 बजे खाना खाने बानी थियो, केटाहरूले 11 बजिसक्यो खाना खाने नामै लिन्न. साथी कस्तो लाग्यो बोटिङ? एकदम दामी लाग्यो. 20 रुपियाँ जस्तो आइज होइन, सस्तो भर पर्दो, सस्तो भर पर्दो, राम्रो सुशील ज्ञानी आगागारी हाम्रो साथी. अनि हाम्रो राम बजारको गेम हाउसको भाइहरूको लागि सानो मेसेज, ट्राभल गर्नुपर्छ, नयाँ नयाँ ठाउँहरू घुम्नुपर्छ होइन, सधैँ त्यहीँ बसिराखेर हुँदैन. ल साथी खाजा साजा खाइयो, अब जामै साथी हो. यो अन्त ढिलो गऱ्यो भने आज सौरभ कन्फर्म पुगिन. सो फाइनली जसो तसो यहाँ सौरामा आइपुग्यो. यहाँको गर्मी चाहिँ एकदम लास्ट आउनु पाएन यार, गर्मीले पसिनै पसिना है साथी, हो कि होइन? एकदम साथी यार, एक्चुअली चितवनको गर्मीमा व्हाइट सर्ट लगाएर अलिकति कुल फिल हुन्छ कि भनेर, अलिक शीतल फिल हुन्छ भनेर लागेको. आज छुट्टीको दिनमा पनि व्हाइट सर्ट लाउँदा अलिकति अफिसवालै भाइ छ, तर सबै भाइ र पैसा चाहिँ पछाडि छ, राम्रो छ है, मलाई थाहा छ. एक्चुली हामी चाहिँ यहाँ सौरामा त्यो नेसनल पार्कमा जिप सवारी गर्न जानु लाग्यो. जान त वाकिङ गर्नु मन थियो, तर अब साथीहरू नहिँडिरहेको यस्तो घाममा कालो हुन्छ, त्यही भएर अब गाडीमा अब ल अब हामी निस्केको जानु लाग्यो सफारीतिर. अनि गाडी आइसक्यो एज अलवेज टु लेट. सौराको गर्मी ल है त फाइनल्ली हामी चितवन नेसनल पार्कमा छिरिँदैछ, अबको बाँकी आफै हेर्नुहोस्. त्यही हो अब आज चाहिँ भाग्यले साथ दियोस्, अलिक धेरै एनिमल्सहरू देख्न पाओस्, पहिलाको जस्तो नभओस्. त्यही हो, बाघसँग चाहिँ यसो क्लोजमा चाहिँ एउटा फोटोसुट लिने मेरो चाहिँ नि चाहना थियो होइन, हल्का कुस्ती पनि अब हुन्छ भने होइन, त्यसको लागि रेडी नै छु म होइन.
अहिलेसम्म यहाँ सौराहाको जङ्गलको बिचमा छु. यहाँ चाहिँ थुप्रै प्रकारका जनावरहरू पाइन्छ. बाघ, भालु, डियर, राइनो, पिकक र अझै थुप्रै छन्. र त्यो हेर्नको लागि चाहिँ लक चाहिन्छ, जुन चाहिँ आज हाम्रो छैन. अनि अहिले चाहिँ यहाँ स्मल ब्रेक भएको छ. अब होपफुल्ली एकछिनपछि केही देखिन्छ कि. सवारी गरेर आइयो. एन्ड एउटा करेक्सन थियो सवारीमा, राइनो, पिकक, डियर अनि अहिले चराहरू देखियो. त्यो देख्नु पनि ठुलो हो तर त्यति साह्रो लक्की पनि होइन. बाघै देख्नु चाहिँ टाइम भयो. 7:08 गएको छ अनि अब चाहिँ हामी निस्किनु पऱ्यो. फेरि 10 अफिस भेट्नलाई पुग्ने हाम्रो तोड हो. र अनि कति 3 जति छ टाइम. तर एक्चुअली 10 त पुगिन्न, 11:12 पुग्यो भने ठिक छ. साथी गाउन छोडेर प्याकिङ गर, अब हामी निस्किनु पर्छ. योभन्दा ढिलो गऱ्यो भने फेरि ल म चाहिँ म परे पोखरेल गेट हो. म पोखरामा बस्छु र हाम्रो घरमा अब एसी छैन. अनि एक्चुअलमा अलिकति मलाई नलेज भएन. यो 16 राख्दा पनि यहाँ गर्मी भएको हो कि हामीले नजानेको हो. त्योभन्दा मुनि जाँदै गएन, कसैलाई थाहा छ र? साथीलाई गर्मी भयो क्या, रातभरि सुत्नै सकेन. उता सुत्या हो कि सेल्टिया हो थाहै भएन. मुस्कान तिम्रो मुस्कान यादव हो, तिम्रै मुस्कान. मान्छे त म कुल हो तर यो चितवनको गर्मीको अगाडि उखुको जुस. सो फाइनली हामी दमोली आइपुग्यो. जसो जसो मुस्ताङ गयो भन्दा बढी भयो. आज चाहिँ अफिस पुगेर जस्तो लागेन. कहाँ नपुगे पनि जाने हो, गाह्रै छ सकिन्छ तर पनि जानै पर्छ. त्यो दिन म अफिस पुग्न अलिक बढी नै ढिलो भयो अनि हाम्रो ट्रिप पनि भने जस्तो गएन. हाम्रो ट्रिप स्टार्ट भयो, निस्किनै ढिला भयो अनि बाटोमा सर्टकट लियो. सौरा पुग्नै गाह्रो भयो. सौरा पुगियो, त्यहाँको गर्मीमा घुम्नै गाह्रो भयो. त्यहाँ घुमियो, भोलिपल्ट बिहान निस्किनै ढिला भयो. र अनि त्यहाँबाट निस्कियो, त्यहाँबाट पोखरा आउनै एकदम गाह्रो भयो. हाम्रो यही ट्रिप भोलिको दिनमा एउटा मिठो सम्झना हुनेछ.